जनकपुर तथा धनुषा धाम सहित का पवित्र धार्मिक स्थल तथा मठ मंदिर दर्जनौ कुण्ड तलाउ परम्परादेखि चल्दै आएका धार्मिक उत्सवले सम्पन्न छ धनुषा। यति मात्र नभई रेल मार्गबाट भारतलाई जोड्ने नेपालको एकमात्र जिल्ला धनुषामा शिक्षा र स्वास्थ्यका सबै पूर्वाधार छन्। तर विगतमा प्रदेश तथा स्थानीय सरकारले भौतिक पूर्वाधारमा मात्र लगानी गर्दा स्वास्थ्य तथा शिक्षाको अवस्था भने अझै दयनीय छ। धार्मिक सांस्कृतिक र पर्यटकीय महत्व बोकेको धनुषा नेपाल तथा भारतसहित विश्वका विभिन्न मुलुकका हिन्दू धर्मावलम्बी बीच श्रद्धाको केन्द्र मानिन्छ। यहाँको जनकपुर सबैभन्दा बढी तीर्थयात्री आउने नेपालका शीर्ष तीन धार्मिक गन्तव्यमा पर्छ। यो जिल्ला मैथिली सभ्यताको धरोहर पनि हो। यसका साथै विवाह पञ्चमी, रामनवमी, मिथिला माध्यमिकी परिक्रमा, झुला महोत्सव जस्ता धार्मिक उत्सवले जिल्लाको महत्त्वलाई बढाएको छ। गंगा सागर, धनुसागर, विभिन्न सरोवरहरूको चर्चा छ र एउटा जनश्रुति हजारौँ वर्षदेखि सम्भवतः आइराखेको छ कि त्यो चाहिँ 52 कुटीबाट 72 कुण्ड, कि यहाँ 72 कुण्डहरू थिए अरे र 52 कुटी थिए। अहिले त त्यो सङ्ख्या बढेर धेरै भइसक्यो। त अहिले धार्मिक हिन्दू धार्मिक परम्पराको दृष्टिले यो त जनकको भूमि हो, अष्टावक्रको भूमि हो। एक उपमहानगरपालिका, 11 नगरपालिका र 6 गाउँपालिका गरी 18 स्थानीय तह रहेको धनुषामा प्रदेश तथा स्थानीय सरकारले विगत 5 वर्षमा भौतिक पूर्वाधारमा मात्रै लगानी गरे। पूर्व पश्चिम राजमार्ग जोड्ने 6 लेनको सडक, विमानस्थलको नयाँ टर्मिनल, रेल सेवा, ब्रोडगेजमा स्तरोन्नति जस्ता थुप्रै काम भए। तर जनकपुर उपमहानगरमा फोहोर व्यवस्थापन लगायतका समस्या यथावत छन्। नागरिक अवेरनेस लेभलदेखि नगरपालिकाको दूरगामी सोचसम्म चाहिँ अलि पुगेको छैन। नगरपालिकाले अब जुन भिजनरी रूपमा काम गर्नुपर्ने हो, जसरी चाहिँ अब रेगुलर रूपमा चाहिँ ऊ गर्नुपर्ने होइन, उठाउनु पर्ने हो, त्यो चाहिँ फोहोरहरू उठिरहेको पाइँदैन। जसले गर्दा कुना कप्चाहरू हेर्नुभयो भने फोहोरहरू भइरहेछ। विभिन्न विश्वविद्यालय, स्वास्थ्य प्रतिष्ठान, मेडिकल कलेज सहित स्वास्थ्य र शिक्षाका सबै पूर्वाधार यहाँ छन्, तर ग्रामीण क्षेत्रका नागरिकको पहुँचमा छैनन्। स्वास्थ्य संस्थामा चाहिएका औषधि र उपचार पाउन सकेका छैनन्। उर्वर जिल्ला धनुषाको मुख्य पेसा खेती किसानी नै हो। 5 दशक अघिसम्म भारतीय सीमावर्ती बजारमा धान चामल निर्यात हुने गरे पनि अहिले आयात गर्नुपर्ने अवस्था छ। 131,181 हेक्टर खेतीयोग्य जमिन रहे पनि सिँचाइ र मल खादको समस्या उस्तै छ। न टाइममा सरकारले मल उपलब्ध गर्न सक्नुहुन्छ, न सिँचाइको सुविधा छ। किसान एकदम पीडित छ। यो लगानी गरेर पनि 200-180 रुपियाँ डिजल छ। अब त्यसमा दमकल लगाउँदा पनि लेनीको देनी खर्च छ। 5 वर्ष यता 1 दर्जनभन्दा बढी सडकलाई स्तरोन्नति गर्दै कालो पत्रे गरिएको छ। प्रदेश सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत निर्माण थालेका जिल्लाका रणनीतिक सडक भने अलपत्र छन्। हामीलाई जुन पहिलेदेखि छ यथास्थितिमा त्यही छ। अहिले चाहिँ राज्य सरकारबाट कालो पत्र सम्बन्धी सडकको काम कमसेकम यस निर्वाचन क्षेत्रभित्र देखिएन, भएको छैन। 535 शैक्षिक संस्था रहेको धनुषा साक्षर जिल्ला घोषणा भइसकेको छ, तर यो घोषणा कागजमा मात्र सीमित छ। सानै उमेरमा विद्यालय छाड्ने क्रम रोकिएको छैन। यो 5 वर्षमा धनुषाले स्थानीय र प्रदेश सरकारको अनुभूति दिन नसकेको गुनासो स्थानीयको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।